आदरणीय पत्रकार साथीहरू, नेपाली कांग्रेसको 14औं महाधिवेशनको पूर्व सन्ध्यामा आज मङ्सिर 23 गते केन्द्रीय कार्य समितिको बैठक भर्खरै सम्पन्न भएको छ। महाधिवेशनको पूर्व सन्ध्यामा केन्द्रीय कार्य समितिको बैठकले गरेको निर्णयहरू तपाईहरुलाई जानकारी गराउने क्रममा म तपाईहरु सबैलाई नेपाली कांग्रेस पार्टीको तर्फबाट, पार्टीको केन्द्रीय प्रचार प्रसार समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरुलाई जानकारी नै छ कि नेपाली कांग्रेस पार्टीको महाधिवेशन भोलि भ्रिकुटी मण्डपमा अपराह्न 1 बजे प्रारम्भ हुँदैछ। पार्टीको महाधिवेशनमा सहभागी बन्नका लागि विभिन्न जिल्लाहरूबाट जनसम्पर्क समितिहरू, विदेशबाट साथीहरू अहिले सहभागी हुन काठमाडौँ आइपुगिसक्नु भएको छ। अधिकांश साथीहरू र कयौं साथीहरू आउने क्रममा बाटोमा पनि हुनुहुन्छ। आज केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनतर्फ जाँदै गर्दा यसबीचमा हामीले गरिरहेका तयारीहरू जे छन् त्यो कति व्यवस्थित छन्, त्यसलाई थप व्यवस्थित कसरी गर्न सकिन्छ, यसलाई प्रभावकारी कसरी गर्न सकिन्छ, निर्धारित समय जुन छ त्यो समय थप नगरिकन त्यो समयभित्रै अधिवेशन चुस्त ढङ्गले, दुरुस्त ढङ्गले, प्रभावकारी र व्यवस्थित ढङ्गले कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि छलफल भयो। तपाईहरुलाई जानकारी नै छ कि अधिवेशनको तयारीको क्रममा विभिन्न उपसमितिहरू पनि सक्रिय छन् र उपसमितिहरूले अलग्गै पनि पार्टी नेतृत्वलाई यसबारेमा रिपोर्टिङ गरेको र हामीले काममा आवश्यक समन्वय गरेर पनि गरिआएका छौं। नेपाली कांग्रेस पार्टीको महाधिवेशनतर्फ जाँदै गर्दाखेरि मूल रूपमा यहाँहरु सबैको चासो नेपाली कांग्रेस पार्टीले लिने दृष्टिकोण कार्यक्रमहरूको सन्दर्भमा पनि रहिआएको नै छ। तर सँगैमा मैले यो पनि तपाईहरुलाई स्पष्ट गरौँ कि सामान्यतया हरेक राजनीतिक दलहरूको अधिवेशन हुँदै गर्दा मिडियाबाट हुने चासो तपाईहरु बढी नेतृत्व चयनमा केन्द्रित हुनुहुन्छ, नीतिको विषय किन गौड भनेर आएकै थियो। यो स्वाभाविक पनि विषय थियो, स्वाभाविक पनि प्रश्न थियो। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अघिल्लो बैठकले यसबारेमा निर्णय गरेर नेपाली कांग्रेस पार्टीको नीति अधिवेशन अलग्गै गर्ने र नेपाली कांग्रेस पार्टीको नेतृत्व चयनको अधिवेशन अलग्गै गर्ने भनेर 14औं महाधिवेशनमा आइपुग्दै गर्दा पहिलो पटक सम्पूर्ण रूपले नेतृत्व चयनमा केन्द्रित हुने र नीति अधिवेशनको सन्दर्भमा केन्द्रीय कार्य समितिले गरेको निर्णय बमोजिम महाधिवेशनमा प्रस्ताव लगेर महाधिवेशनले अधिकार ह्यान्डओभर गरिसके पछाडि केन्द्रीय यो महाधिवेशन सकिएपछि नीति अधिवेशन गर्ने, जसबाट पार्टीका विभिन्न कार्यक्रमहरू, नीतिहरू, दृष्टिकोणहरू निर्माण गर्ने भनेर पूर्व निर्णय गरिसकेकै छ। जहाँ नेपाली कांग्रेस पार्टीका शुभचिन्तक, शुभेच्छुक, सदस्य कसैलाई पनि देशभरि नै कांग्रेसको अधिवेशनमा नीति र कार्यक्रमको विषयमा अहिले कम छलफल भइरहेको छ भन्ने लाग्यो भने अहिले त्यो शेड्युलमै नरहेको कुरा मैले फेरि पनि स्मृतिको लागि पार्टीको तर्फबाट आग्रह गर्न चाहन्छु, स्पष्ट गर्न चाहन्छु र नेतृत्व चयनमा केन्द्रित भएर नीति अधिवेशनबाट त्यो विषयमा नेपाली कांग्रेस जाने भन्ने पूर्व निर्णयलाई फेरि पनि म स्मरण गराउन चाहन्छु। पार्टीलाई बदल्ने, पार्टीलाई परिवर्तित गर्ने भन्ने सन्दर्भमा एउटा यो पार्टीले अहिले गरेको निर्णयको विषय भयो। यद्यपि त्यसको अर्थ यो अधिवेशनमा कुनै अन्य प्रस्तावहरू हुने छैनन्, बन्द सत्र नै हुने छैन भन्ने बिल्कुलै होइन। यहाँहरु जान्नुहुन्छ कि केन्द्रीय कार्य समितिले हामीले पूर्व निर्धारित गरे बमोजिम यी विषयमा जाँदैछौँ भने बमोजिम आज 4वटा प्रस्तावहरू केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत भएर पारित भएका छन्। त्यसमध्ये 3वटा प्रतिवेदन र एउटा चाहिँ अनुमोदन सम्बन्धी प्रस्ताव। 3वटा प्रतिवेदन मध्ये पार्टीका द्वय महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का द्वय महामन्त्री हुनुहुन्छ र पार्टीको केन्द्रीय महाधिवेशनमा महामन्त्रीज्यूहरूको लिखित प्रतिवेदन, त्यसलाई महामन्त्रीको प्रतिवेदन भन्ने हाम्रो प्रचलन छ। महामन्त्रीको प्रतिवेदन केन्द्रीय कार्य समितिको बैठकमा द्वय महामन्त्रीको तर्फबाट महामन्त्री पूर्णबहादुर खड्काले आज प्रस्तुत गर्नुभयो र त्यसमा साथीहरूको राय लिइराखेर त्यसलाई सर्वसम्मतिले आजको बैठकले पारित गर्यो र यी पारित भएको यो प्रतिवेदनलाई उद्घाटन समारोह पछाडि हुने बन्द सत्रमा यसलाई प्रस्तुत गरिनेछ। दोस्रो प्रतिवेदन लेखा सम्बन्धी प्रतिवेदन छ। यहाँहरु जान्नुहुन्छ कि नेपाली कांग्रेस पार्टीको केन्द्रीय कोषाध्यक्ष सीता देवी यादव हुनुहुन्छ र नेपाली कांग्रेसको लेखा समितिको संयोजकको रूपमा पार्टीका केन्द्रीय सदस्य श्याम घिमिरेले कार्य गरिरहनु भएको छ र त्यहाँनिर एउटा टिमले कार्य गर्दछ।
त्यो कार्य बमोजिम उहाँहरूले आज लेखा सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभयो। नेपाली काङ्ग्रेस पार्टीको अहिले आएको स्थिति, नेपाली काङ्ग्रेस पार्टीको व्ययको स्थिति, नेपाली काङ्ग्रेससँग मौजाद रहेको रकमको स्थिति, यी सबै विषयलाई चाहिँ आज उहाँहरूले प्रस्तुत गर्नुभयो र मैले तपाईँहरूलाई यसमा समग्र नभन्दै गर्दाखेरि डिटेल तपाईँहरूले प्राप्त गर्नुहुन्छ। साधारण जगेडा कोषमा कति छ, अन्य विवरणमा कति छ भन्ने कुरा उल्लेख छ र करिब नेपाली काङ्ग्रेस पार्टीसँग अहिले 10 करोड बराबर 10 करोड प्लस रकम अहिले मौजाद रहेको र अधिवेशनको क्रममा अरू थप रकम उठ्ने र खर्च अधिवेशनमा हुँदै गर्दाखेरि त्यसको आकारमा फरक पर्ने विवरण मैले तपाईँहरूलाई उहाँले राखेको विवरण मैले प्रस्तुत गरेँ र बैठकमा उहाँले प्रतिवेदन राखिसक्नु भए पछाडि केन्द्रीय कार्य समितिले त्यसमा पनि केही छलफल गरेर सर्वसम्मतिले पारित गरेको छ। अर्को प्रतिवेदन थियो पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले यसबीचमा गरेका कार्यहरू सम्बन्धी प्रतिवेदन। नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानका संयोजक एवं पार्टीका उपसभापति विमलेन्द्र निधिले प्रस्तुत गर्नुभएको थियो प्रतिवेदन पनि बैठकले सर्वसम्मतिले पारित गर्यो। यो 3वटा प्रतिवेदनहरू जो पारित भएका छन् केन्द्रीय कार्य समितिबाट पारित भइसकेर यसले अब महाधिवेशनमा प्रवेश गर्नका लागि मार्ग प्रशस्त भएको छ र महाधिवेशनमा बन्द सत्रमा यी 3वटा प्रतिवेदनहरू त्यहाँ प्रस्तुत हुनेछन्। एउटा चाहिँ अनुमोदन सम्बन्धी प्रस्ताव थियो। नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनतर्फ अगाडि बढ्दै गर्दा यहाँलाई जानकारी नै छ कि महासमितिले परिमार्जित एउटा विधान बनायो। विधानलाई कार्यान्वयन गरेर जाँदै गर्दाखेरि कतिपय ठाउँहरूमा कतिपय जटिलताहरू उत्पन्न भए, कतिपय ठाउँमा व्यावहारिक सहजताका लागि परिस्थिति र आवश्यकता बमोजिम नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले विधानका कतिपय धाराहरूलाई बाधा अड्काउ फुकाएको, कतिपयलाई निलम्बन गरेको, कतिपयलाई परिमार्जन गरेको, कतिपयलाई बाधा अड्काउ फुकाउ गरेको, कतिपयलाई निलम्बन गरेको र कतिपयलाई परिमार्जन गरेको, यी जे विषयवस्तुहरू हुन् यसलाई पनि आज बैठकमा अनुमोदनका लागि प्रस्तुत गरियो र यो अनुमोदन आज बैठकबाट सर्वसम्मतिले भएको छ र सर्वसम्मतिले अनुमोदन भएको यो प्रस्ताव पनि केन्द्रीय कार्य समितिको बैठकमा जान्छ। केन्द्रीय कार्य समितिको बैठकबाट पारित भएको यो प्रस्ताव केन्द्रीय महाधिवेशनको बन्द सत्रमा जान्छ। महाधिवेशनको बन्द सत्रले पारित गरिसकेपछि यसले अन्तिम आधिकारिकता प्राप्त गर्दछ। मूल रूपमा आज फेरि पनि म दोहोऱ्याउँछु 3वटा प्रतिवेदन र एउटा अनुमोदन सम्बन्धी प्रस्ताव थियो जसलाई टुङ्ग्याएर बैठक सम्पन्न भएको छ। बैठकको क्रममा पार्टीका नेताहरूले महाधिवेशनलाई अझै व्यवस्थित बनाउने सन्दर्भमा, प्रभावकारी बनाउने सम्बन्धमा गम्भीरताका लागि सबैले पहल सङ्गठित रूपले गर्नुभएको छ। एकताबद्ध रूपमा सबै प्रस्तुत हुनुभएको छ र नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको लागि सूचना सञ्चार तथा प्रचार विभागले पूर्व निर्धारण गरेको उत्साह, एकता, रूपान्तरण, सफल बनाऊ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भन्ने नारामै केन्द्रित भएर अब हामी महाधिवेशनतर्फ अगाडि बढेका छौँ र अन्त्यमा म सबै आदरणीय साथीहरूलाई महाधिवेशन भन्दा पूर्व पार्टीको सन्दर्भमा तपाईहरुले राखिरहनुभएका विभिन्न कोणहरूबाट राखिरहनुभएका लेखिरहनुभएका समाचारहरूले नेपाली काङ्ग्रेस पार्टीलाई बल दिइरहेको, नेपाली काङ्ग्रेस पार्टीलाई प्रोत्साहन दिइरहेको, साथ दिइरहेको अनुभूति हाम्रो जे छ त्यसको लागि म तपाईहरुलाई पार्टीको तर्फबाट आभार प्रकट गर्न चाहन्छु, त्यसको लागि धन्यवाद दिन चाहन्छु। महाधिवेशनको क्रममा तपाईहरु जाँदै गर्दाखेरि यसबीचमा सूचना सञ्चार तथा प्रचार विभाग अनि सिङ्गो प्रचार समिति, अब विभाग भन्ने कुरा भन्दा पनि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन केन्द्रीय प्रचार समितिले विभिन्न 18 वटा उपसमिति बनाएर आन्तरिक रूपमा यो 5 दिनको अवधिलाई अझै व्यवस्थित गर्ने क्रममा हामी लागेका छौँ। त्यसमा तपाईहरुलाई नियमित रूपमा सम्पर्क हुनु पर्दै गर्दा, तपाईहरुले सम्पर्क गरिरहँदै गर्दा प्रवक्ता या पार्टीको प्रचार विभाग प्रमुख भनेर विश्वप्रकाश शर्मालाई खोजी गरिरहने भन्दा मिडिया सेन्टरको संयोजकको रूपमा डाक्टर सुरेश आचार्य जो प्रचार विभागको उपप्रमुख र पत्रकार महासंघको पूर्व सभापति हुनुहुन्छ, उहाँलाई संयोजक बनाइएको छ र तपाईहरुले फरक फरक मिडियाको सन्दर्भमा फरक फरक सम्पर्क गर्ने पनि हामीले साथीहरू संयोजकका रूपमा तोकेका छौँ। र केन्द्रीय प्रचार समितिका सचिव दिनेश थापा मगर पनि तपाईहरुलाई सूचना दिने सन्दर्भमा र निर्वाचनसँग सम्बन्धित तपाईहरुलाई यो फेरि म दोहोर्याएर भन्छु, अब निर्वाचनमा प्रवेश गर्दै गर्दा कुनै धारा उपधारा कुनै प्रक्रिया कति मतपत्र कुन ठाउँ के आदि इत्यादि परेको खण्डमा तपाईहरुले पार्टीको केन्द्रीय निर्वाचन समितिका सचिव एवं पार्टीका सूचना अधिकारी अधिवक्ता केशव रिजाल तपाईहरु समक्ष सम्पर्कमा रहनु हुनेछ। मैदानमा म पनि सम्पर्कमा रहने नै छु, तर मैले तपाईहरुलाई विनम्रतापूर्वक आग्रह के गरिराखेको छु भने मैले अब त्यो साथीहरुलाई थप जिम्मेवारी जो हामीले छोडेका छौं जोडे बमोजिममा तपाईहरुले लिनुहुनेछ। उत्साह, एकता, रूपान्तरण, सफल बनाऊ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भन्ने
हाम्रो अपिल आह्वान भावनामा तपाईहरुसँगै सिङ्गो देशको पनि शुभेच्छा नेपाली कांग्रेस पार्टीप्रति छ। नेपाली कांग्रेस पार्टीको यो अधिवेशनले नेपाली कांग्रेसलाई अझै बलियो बनाउने छ। नेपाली कांग्रेस पार्टीको अधिवेशनमा भिन्न भिन्न राजनीतिक दलहरू प्रतिस्पर्धी राजनीतिक दलहरूको नेतृत्व पनि निमन्त्रित हुनुहुन्छ र उहाँहरू सबैको सहभागिताबाट नेपाली कांग्रेस पार्टीको भोलिको उद्घाटन समारोहबाट सिङ्गो देशले एउटा नवीन सन्देश प्राप्त गर्नेछ र महाधिवेशनले समग्रतामा एउटा ऊर्जा नेपाली कांग्रेसमा दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। बैठकको सन्दर्भमा या अन्य सन्दर्भमा साथीहरूलाई केही जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्छु। पदाधिकारी बढाउने भन्ने विषय पनि कसैले राख्नुभयो प्रस्ताव? आज विधिवत रूपमा त्यो प्रस्ताव थिएन। अनि वरिष्ठ नेता रामचन्द्र पौडेल सहभागी बन्नुभयो कि भएन? आज सकेनौँ। आज पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेल बैठकमा सहभागी रहनु भएन, आइपुग्नु भएन र हामीले पठाउँला नि हामीले जानकारी राख्दै गर्दा उहाँसँग सम्पर्क गर्दै गर्दा पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेल आजको बैठकको सन्दर्भमा टेलिफोनबाट मात्रै होइन उहाँलाई प्रत्यक्ष भेटेरै निमन्त्रण गर्नलाई पनि उहाँ जानुभएको थियो। तर वरिष्ठ नेताले आजको बैठकमा म आउँदिनँ भनेर उहाँले भन्नुभयो। अब यसका पछिल्तिर जे जस्ता विषयवस्तुहरू होलान् हामी के कुरामा गम्भीर छौँ भने पार्टीको केन्द्रीय महाधिवेशन हुँदै गर्दा पार्टीको निर्माणमा यत्रो लामो समय योगदान गर्नुभएको कुनै पनि एउटा सदस्य मात्रैको पनि अनुपस्थिति नरहोस् भन्ने हामीले चाहँदै गर्दा पार्टीको वरिष्ठ नेताको अनुपस्थिति हुने अवस्था बन्ने छैन। त्यो खालको अवस्था आउन नदिनका लागि हामी गम्भीर छौँ र उहाँको सहभागिता केन्द्रीय महाधिवेशनमा हुन्छ। नहुने खालको परिस्थिति बन्यो भने त्यो हामी सबैको लागि दुःखद हुन्छ भन्ने कुरामा हामी गम्भीर छौँ। असन्तुष्ट रहनुभयो उहाँ? पदाधिकारी थप गर्ने प्रस्ताव चाहिँ आज केन्द्रीय समितिमा आयो कि आएन? केन्द्रीय सदस्य थप्ने पनि कुरा थियो, त्यो प्रस्ताव आउँदै नआएको हो कि छलफलै नभयो? आज विधिवत रूपमा पदाधिकारी थप्ने सम्बन्धी कुनै प्रस्ताव थिएन। अनुमोदन सम्बन्धी प्रस्तावमा चाहिँ विधानको चाहिँ जे धाराहरू जस्तो कि तपाईहरुलाई अब यो 2000 नेपाली कांग्रेसको विधानको यो माघ 29 गते कुनै पुस 11 गते यो विभिन्न छ नि, यो सबै चाहिँ लिखित रूपमा चाहिँ के हामीले यस बीचमा परिमार्जनहरू गरेका थियौँ, बाधा अड्काउ फुकाउ गरेका थियौँ, यी सबै कुरा चाहिँ उल्लेख यस बारेमा थियो। प्रवक्ताज्यू, वरिष्ठ नेता किन असन्तुष्ट हुनुभयो? त्यो पनि जानकारी गराउँ है। तपाईँको प्रश्न पनि पर्वजीको आउँछ अहिले फेरि। भोलि साथीहरूलाई जानकारी गराउँ। तपाईँहरूले लाइभ गर्नका लागि तपाईँहरूलाई मञ्चको दुईटा साइडमा चाहिँ 4 फिट अग्लो तपाईँहरूलाई चाहिँ स्टेज बनाएको छ ताकि तपाईँहरूले त्यो क्यामेरा राख्नलाई र त्यो भिडबाट क्राउडले तपाईँहरूलाई समस्या नपरोस् भनेर। यो कुरामा एकदमै हाम्रो प्रचार समिति गम्भीर छ। चियापानकै बेलामा पनि हामी जसरी व्यवस्थित गर्थ्यौँ त्यो खालको व्यवस्था गरेको छ। प्रेस पासको सन्दर्भमा तपाईँहरूले मिडिया सेन्टरको संयोजक डाक्टर सुरेश आचार्यलाई सम्पर्क गर्न सक्नुहुनेछ। उद्घाटन सत्रमा प्रेस पास चाहिन्न। उद्घाटन सत्रमा सामान्य कोही कसैलाई पनि खुला हुन्छ भने मिडियाका साथीहरूलाई अहिले नै मैले चाहिँ प्रेस पास आवश्यक नरहेको र तपाईँहरू सबैलाई हृदय खोलेर स्वागत गरेको र निमन्त्रण पनि मैले तपाईँहरूलाई सबैलाई मैले गर्न चाहेँ। अब त्यो चाहिँ आफ्नो प्रबन्ध चाहिँ गर्नु पर्यो। हामीले अब त्यहाँ चाहिँ हाम्रो आफ्नो रेकर्डिङ, आफ्नो एलइडीबाट गर्ने प्रसारण यी सबै चाहिँ हाम्रो हुन्छ। विदेशबाट चाहिँ अहिले नाम तपाईँहरूलाई इमेल गरेर पठाइन्छु। भारतबाट चाहिँ 4 जना नेताहरू अहिले ल्यान्ड गर्दै हुनुहुन्छ। त्यसमा भारतीय जनता पार्टीको प्रतिनिधि र कांग्रेस आईको नेता हुनुहुन्छ। 4 जना हो, 4 जना संख्या हो। त्यो 2-2, 3-3 भनेर समानुपातिक त्यस्तो गरेको अवस्था होइन। अहिलेसम्म उहाँ आउने भन्ने कुरा कन्फर्म भइसकेको अवस्था होइन। उहाँ ममता बेनर्जीजी भन्दा जो अहिले निर्धारित हुनुहुन्छ मैले त्यसैमा केन्द्रित राख्छु। अहिलेलाई आउनेलाई निर्धारित भएको 4 जना दक्षिण मित्र। कोभिडको यस्तो जोखिमको बेला हुँदैछ, त्यसको अलिकति व्यवस्थित गर्न अब कोभिडसँग पनि जुत्दै हामीले अधिवेशन तल्लो तहबाट गर्दै आएका छौँ। तपाईँले उठाए जस्तै यो विषयमा हामी पनि गम्भीर छौँ, तपाईँहरू पनि गम्भीर हुनुहुन्छ, मास्क लगाइरहनु भएको छ। र केन्द्रीय महाधिवेशनमा आउँदै गरेका साथीहरू भनेको जिल्लाको प्रदेशको नेतृत्व गरेका साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरू आफै पनि सजग हुनुहुन्छ।
अब यस्तो समय पर्यो कि अधिवेशन हामीले कोभिडको कारण अझै पछाडि धकेल्ने हामीसँग समय अवस्था पनि थिएन। कोभिड सकिएला अनि बल्ल हामी सुरु होला भन्न मिल्ने अवस्था थिएन। झन् यो जोखिमको बिचमा पनि हामीले गरेका छौँ, तर त्यसको आवश्यक व्यवस्थापन, मास्क लगाउने विषय अथवा चाहिँ सेनिटाइज गर्ने विषय, यी सबै विषयको कुरामा चाहिँ साथीहरू पनि गम्भीर हुनुहुन्छ र यसमा स्वास्थ्य समितिले एउटा योजना बनाएर काम गर्दैछ। स्वास्थ्य समितिका संयोजक पार्टीका केन्द्रीय सदस्य मोहन बस्नेतले बनाउनु भएको योजना बमोजिम त्यसलाई व्यवस्थित तरिकाले लामो हुन्छ कि के छ अवस्था, कति घन्टा सक्ने भन्ने के छ? अब ढिलो सुरु गरेर ढिलो अन्त्य गर्छ नि त काङ्ग्रेसले। महाधिवेशन प्रतिनिधि कति ठ्याक्कै महाधिवेशनको प्रतिनिधिको सङ्ख्या भन्नु त? महाधिवेशन प्रतिनिधिको सङ्ख्या एकचोटि तपाईँहरूलाई हजुर नै अहिले तपाईँहरूलाई भनिदिन्छु महाधिवेशन प्रतिनिधि सङ्ख्या। ओके, अरू भन्नु त? यसमा चाहिँ तपाईँ अघि पनि भन्नुभयो वरिष्ठ नेताजीको उसमा चाहिँ कसरी नव महाधिवेशनमै गणेश मानले महाधिवेशन नगएर खालको जुन खालको त्यहाँ रिक्तता देखिहाल्यो उहाँको, यो 14औं महाधिवेशनमा रामचन्द्र दाइको त्यस्तो रिक्तता देखिने अवस्था आएको हो कि तपाईँले अघि भन्दै गर्दाखेरि त्यो सबैका लागि दुःखद हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो, त्यस्तो अवस्था सिर्जना भयो अहिले? बिल्कुलै होइन, बिल्कुलै होइन। अब के हो भन्दाखेरि भने स्वाभाविक छ कि राजनीतिक रूपमा विविध खाले प्रतिस्पर्धाहरू हुँदै गर्दाखेरि र विविध मत विमतहरू हुँदै गर्दाखेरि पार्टीको एउटा सदस्यको पनि कोही बेला अलिकति अमिलो अनुभूति गरिरहेको हुन्छ, कोही बेला केन्द्रीय ठुलो नेतृत्वले पनि अनुभूति गरिरहेको हुन्छ। अब अहिले जे आएको छ तपाईँहरूबाट छापिएर आएको कुराको अलावा मैले त आधार केमा लिएर भन्ने हो भने तपाईँहरूबाट आएको छापिएर आएको विवरण पनि हो, तर सँगैमा त हामी प्रत्यक्ष संवादमा पनि छौँ वरिष्ठ नेतासँग। र पार्टीको तर्फबाट आज बिहान चाहिँ पार्टीका केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले गएर भेटेरै उहाँलाई चाहिँ आजको बैठकको पनि निमन्त्रण गर्नुभयो। जस्तो उद्घाटन समारोह यदि ठुलो पार्टीको महाधिवेशनको चाहिँ विशेष महत्त्व हुन्छ, 1 बजे उद्घाटन समारोह भन्नु छ, के छ मुख्य आकर्षण उद्घाटन समारोहमा? के गतिविधि हुन्छ? कति घन्टा लामो चल्छ उद्घाटन समारोह? करिबन हाम्रो अहिलेको अनुमान अनुसार हामी 2 घन्टाभन्दा छोटोमा गर्ने गरी तयारीमा छौँ। हामीसँग पुरै सेड्युल यसरी गर्ने भन्ने हामीसँग छ। त्यसमा मुख्य राजनीतिक दलका नेताहरूले पनि वक्ता बन्नुहुन्छ, मित्र राष्ट्रबाट आउनुभएका नेताहरू वक्ता बन्नुहुन्छ, पार्टीका पदाधिकारीहरू वक्ता बन्नुहुन्छ हैन। र तपाईँहरूलाई जानकारी यो पनि गराउँ कि भोलि नेपाली काङ्ग्रेस पार्टीको एप अहिलेसम्म हामी वेबसाइट मात्रै नेपाली काङ्ग्रेस पार्टीको छ, 1999 मा बनेको, 2021 मा 20 वर्ष 21 वर्षपछि परिमार्जन गरेको। अहिले सूचना सञ्चार तथा प्रचार विभागले प्रविधि मैत्री अभियानको अन्तर्गत जे जस्ता कामहरू गरिआएको छ त्यो काम पछाडि अहिले भोलि उद्घाटन समारोहको दिन चाहिँ नेपाली काङ्ग्रेस भन्ने एप चाहिँ भोलि हाम्रो एप पनि सार्वजनिक हुन्छ उद्घाटनकै क्रममा। बैठकमा प्रवक्ताज्यू, बैठकमा फ्लोर ओपन गरियो कि गरिएन? केन्द्रीय सदस्य लगायतका पदाधिकारीले आफ्नो धारणा राख्न, आफ्नो विचार राख्नका लागि फ्लोर ओपन गरियो कि गरियो? फ्लोर ओपन गरे पछाडि नै महेश आचार्यले बोल्नुभयो, थोरै बोल्नुभयो, गुरुराज घिमिरेले अलिकति बोल्नुभयो हैन, त्यस्तै अरू केही केन्द्रीय सदस्यहरूले बोल्नु भएको छ। फ्लोर ओपन त स्वाभाविक के छ भने बैठकमा जाँदै गर्दा केही प्रतिवेदन राखेपछि छोटो गर्ने भन्ने चाहिँ यो चाहिँ निश्चितै हो। तपाईँहरूलाई यो जानकारी गराउँ, थाहै छ छोटो नै भयो होइन। कति मिनट भयो? तपाईँले चाहिँ एक दिन एउटा अलग्गै अन्तर्वार्ता मलाई बोलाउने कारण हुन्छ। धन्यवाद हार्दिक तपाईँहरूलाई त्यो हामी पठाइदिन्छौँ। अहिले चाहिँ टोटल यसो चाहिँ यसमा मैले तपाईँहरूलाई के बताउँ भने त्यो सङ्ख्या मैले ठ्याक्कै किन अहिले भनिरहेको छु भने जस्तो जनसम्पर्क समितिहरू कसैबाट जस्तो डेनमार्कबाट कति हो 7 जना, अब जस्तो अमेरिकाबाट 14, कुनै देशको 14 कुनै देशको 7 गरेर त्यो सङ्ख्या हाम्रो चाहिँ टोटल अब रेकर्ड भइसकेपछि त्यो आउँछ, किनभने त्यहाँको क्रियाशीलको सङ्ख्या पछाडि त्यहाँबाट कति प्रस्तावित भएर आउँदैछन् भन्ने हुन्छ होइन। र भातृ र शुभेच्छुक संस्थाहरूको पनि आकार फरक छ। अब कतिपय चाहिँ के भन्दा नयाँ बनेकाबाट आइसकेको छ, त्यसकारण तपाईँहरूले पाउँदै गर्दाखेरि चाहिँ अब यो आज साँझ चाहिँ तपाईँहरूले थप चाहिँ यसबारेमा जानकारी पाउनुहुन्छ। र मतदानको लागि तपाईँहरूलाई मैले यो पनि जानकारी गराउँ, 3वटा ठाउँमा महेन्द्र पुलिस क्लब, भृगुटी मण्डप र राष्ट्रिय सभागृह 3वटा ठाउँमा मतदान हुन्छ। हजुर नेपाल पुलिस क्लब नाम के फेरि होला। अब त्यसमा 3 ठाउँ हुन्छ र एकदम व्यवस्थित के छ भन्दाखेरि भने एकजना प्रतिनिधि जानुहुन्छ, पहिला सभापतिको मतपत्र लिनुहुन्छ, एउटा मात्रै लिनुहुन्छ, त्यस पछाडि उहाँले गएर मत व्यक्त गर्नुहुन्छ र एउटा बाकसमा खनाउनुहुन्छ, त्यो खनाइसकेपछि उहाँ उपसभापतिको लिन पुग्नुहुन्छ। त्यो सर र यसरी चाहिँ सिस्टम बमोजिम जानेछ ताकि उहाँले मत व्यक्त गरिसकेपछि उहाँ बाहिर निक्लिनुहुन्छ। अप्ठ्यारो नहुने इलेक्ट्रिक भोटिङको कुरा पनि उठाएको थियो अस्ति, त्यो विषयमा पनि छलफल भयो। यसबारेमा उठेको थियो। अब हामीले पहिला प्रचार विभागको तर्फबाट हामीले डिजिटल भोटिङकै पनि व्यवस्था तयारी गरेको तपाईँहरू मार्फतै सार्वजनिक गरेका थियौँ।
र पछि आएर फेरि भोटिङ मेसिनमा जाने भन्ने विषय पनि 3 दिन अगाडि छलफलको क्रममा आएको थियो। नेपाली कांग्रेस पार्टीलाई रूपान्तरित गर्ने र आधुनिक बनाउने भन्ने क्रममा धेरै काम गर्नुपर्ने मध्ये तपाईहरुले नै अनुभूति गर्दै गर्दा यो काम पनि हामीले गर्नुपर्ने भन्ने विषयमा सूचीमा राखेका छौं, ताकि प्रविधिको सन्दर्भमा अलि बढी प्रविधिमा परिवर्तन र प्रवृत्तिमा परिवर्तन भन्ने विषय त रूपमा जरुरी नै छ। अहिलेको लागि भने चाहिँ हामी म्यानुअल लिने ब्यालेट पेपरबाट नै गयौं र म आशा अपेक्षा र घोषणा पनि के गर्न चाहन्छु भने यो प्रकारले म्यानुअलमा जाने, म्यानुअली चाहिँ यसरी ब्यालेट पेपरै प्रयोग गर्ने नेपाली कांग्रेस पार्टीको यो अन्तिम अधिवेशन हुन्छ। किनभने प्रविधिको सन्दर्भमा हामीले जे काम गरिरहेका छौं, उपलब्ध प्रविधिलाई सही ढंगले प्रयोग गर्ने सन्दर्भमा अन्य दलभन्दा प्रतिस्पर्धी ढंगले अगाडि जानुपर्ने सन्दर्भमा अरु सबै कुरामा डिजिटलको कुरामा अन्य दलभन्दा हामी अघि छौं। यसको सन्दर्भमा हामी जे पछि रहेका छौं, हामी 2 स्टेप अगाडि हस्। महामन्त्रीमा उम्मेदवारीको घोषणा गर्नु भएको छ, तपाईको प्यानलको सभापति चाहिँ को भन्छ? अहिलेलाई तपाईलाई के जानकारी गराउँ भन्दा यो अहिले ब्रिफ गरिरहेको नेपाली कांग्रेस पार्टीको महामन्त्रीको उम्मेदवार विश्वप्रकाश शर्माको पत्रकार सम्मेलन यो होइन। उहाँकै पत्रकार सम्मेलनमा तपाईले सोध्न पाउनुहुन्छ। यो चाहिँ नेपाली कांग्रेस पार्टीको प्रवक्ताको पत्रकार सम्मेलन भएको हुँदा प्रवक्ताजी मात्रै उपलब्ध हुन चाहिन्छ। जय नेपाल।